देश विदेशका सत्य तथ्य समाचार, कला, साहित्य, मनोरञ्जन, व्यक्ति विशेष कुराकानी एकैसाथ अब मात्र नेपाल र नेपाल प्रति समर्पित हिमाल पोस्ट डट कम अनुरोध निर्देशनका कुराहरू हुन् र पुनर्संरचना आयोगमा भएका कमी कमजोरीलाई सम्झाउने सल्टाउने कुरा हो देशमा अगाडि बढिरहेको छ। जहाँसम्म निर्वाचन नीतिको घोषणा हो, निर्वाचन सरकारले मात्र घोषणा गरेर निर्वाचन हुन सक्दैन, यसका लागि अन्य स्टेक होल्डरको पनि सहमति सरकारले खोजिरहेको छ। जुन बेलामा अन्य स्टेक होल्डरले पनि एउटा सहमतिमा आएर निर्वाचनको सम्भावना बढेर जान्छ, जेठको पहिलो सातामा निर्वाचन हुन गरेर सरकार अगाडि बढिरहेको छ। यही कुरा म निवेदन गर्छु। संकेत के संकेत खोज्नु भएको मैले बुझेको छैन। आयोग सरकारले ऐन पारित गर्ने कुरालाई चाहिँ अगाडि बढाइसक्यो, ऐन अब बाधक छैन। सरकारले निर्वाचन आयोगलाई चाहिँ समयका लागि तयारी गर्नलाई भनिसक्यो, निर्वाचन आयोग अब तयारीमा छ। अब पुनर्संरचना जुन त्यो स्थानीय तहको छ त्यसका लागि सुधार गर्नका लागि 3 सदस्यीय क्याबिनेट टिम बनाइसक्यो। अब कुनै पनि कुरा बाँकी छैन। अब एउटा मात्र कुरा के बाँकी छ भन्दा, सरकार बाहेक रहेका एमाले लगायतका आन्दोलनकारी दलहरू र मधेस केन्द्रित दलहरूले पनि सहमतिमा आएर चुनावप्रति आफ्नो इमान्दारी त देखाउँदाका दिनमा जेठको पहिलो सातामा निर्वाचन हुन्छ। मेरो त प्रश्न मैले बार बार भन्दै आइरहेको छु, अब संविधान संशोधनको लागि सहकार हुन्छ, सहमति हुन्छ भने त्यो संविधान संशोधन सकिन्छ। तर संविधान संशोधन गर्दा विवाद नभएको विषयमा विवाद ल्याउने, विवाद नभएको भएको विषयमा पो विवाद मिलाउने हो। विवाद नभएको ठाउँमा विवाद ल्याएर त्यो अरू चाहिँ समस्या जटिलता पर्नु हुँदैन र संविधान संशोधनलाई सहकार गर्नुपर्छ। त्यसको लागि अब त्यो हुन सकेन भने अब संविधान कार्यान्वयन गर्दै जानुपर्दछ। त्यसको लागि अब स्थानीय तहको निर्वाचनमा छिटोभन्दा छिटो केही दिनभित्रमा गर्न सक्नुपर्दछ। धेरै ढिला भइसकेको छ, समय गुज्रिएको छ र क्रमशः हामी स्थानीय त्यसपछि प्रदेश हुँदै पार्लियामेन्टको निर्वाचनतिर हामी जानुपर्छ। त्यसको अर्को विकल्पै छैन। अब सबै मैले भनिसकेँ, सबै राजनीतिक दल र सरकारले यस विषयमा गम्भीरतापूर्वक स्टेप चाल्नु पर्दछ। होइन भने राजनीतिक दल नेता र सरकारको जनप्रति हामी जनप्रतिनिधिको अब औचित्य कति रहन्छ त्यसमाथि प्रश्न चिन्ह हुन्छ। अनि संविधान संशोधन हुँदाखेरि कुन कुन विषयमा संविधान संशोधन हुनु जरुरी छ? अहिले जे जे प्रस्ताव गरिरहेको छ ती सबैमा हुनु जरुरी छ कि भाषाका कुरा छन् त्यसमा? त अब राजनीतिक बात मैले भन्छ, त्यसमा अहिले म अंश अंशमा छुट्टी छुट्टी जाँदैन। राजनीतिक दलको बिचमा जे विषयमा सहमति छ त्यसै विषयमा गर्ने। क्षेत्र 5 झन् पछि झन् एक पछि अर्को बिग्रिँदै गएको सुध्रिँदै जाने निकासतिर जाने भन्दा पनि अब त्यसको उल्टो दिशातिर बिग्रिँदै गएको म देख्दछु। यद्यपि सरकारले नेताजीहरूले सकारात्मक कुरा गर्नुभएको छ तर सकारात्मक दिशातिर अब त्यसले परिणाम ल्याउने दिशातिर होइन, देशको राजनीतिक अवस्था बिग्रिँदो दिशातिर छ, अगाडि होइन कि पछाडि तिर धक्ने निकलिएको छ। यो धेरै चिन्ताको विषय हो र न संविधान संशोधन न संविधान कार्यान्वयन न निर्वाचन केही पनि नहोला जस्तो म देख्दछु। संविधान संशोधन पनि नहुने जस्तो देख्छु मैले। अब अर्को कुरा के छ भने संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचनको पनि सम्भावना कम हुँदै गइरहेको छ, टर्दै गइरहेको छ। यसको लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ, राजनीतिक पार्टीले गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ र सम्भव भएसम्म सहकार्य गरेर सहमतिबाट संविधान संशोधन गर्ने। त्यो टर्दै गएको कारणले त्यो हुँदैन भने अब संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचनको दिशातिर अगाडि जानुपर्दछ, राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक सहकार्य गरेर त्यसलाई निकास दिने दिशातिर अगाडि जानुपर्दछ। त्यो जानुपर्दछ, त्यसको लागि हामी सबैले कोसिस गर्नुपर्दछ। म यति नै